Hello. नमस्कार म ढुटी मानकी एरियाको बसन्त राई म स्थानीय यही ठाउँको र अहिले जुन चाहिँ यो सरकारको तर्फबाट जुन चाहिँ एउटा मानकी ग्राम पञ्चायतमा जुन चाहिँ तरिकाले यो अहिले ओबिसी एससी एसटीको जुन चाहिँ यो फर्महरू यहाँ वितरणहरू गर्ने जुन चाहिँ सरकारको पक्षबाट यो भइरहेको छ यसको निम्ति हाम्रो गाउँको जति पनि जनसाधारणहरू छ उहाँहरू सबैलाई यसको निम्ति धेरै धेरै फाइदा पुगेको छ र आउने दिनहरू पनि यस्तो क्याम्पहरू यसरी गाउँ गाउँमा राखिदियो भने धेरै राम्रो हुने थियो भन्ने म सरकारलाई पनि म अभिनन्दन गर्छु साह्रै ग्राम पञ्चायतलाई पनि म भिडियोलाई पनि म यो एउटा के अरे अभिनन्दन चढाउँछु कि यस्तो खालको क्याम्पहरू गाउँमा राखिदियो भने धेरै जनसाधारणलाई धेरै धेरै राम्रो हुनेछ आगामी दिनहरू पनि यस्तो खालको अब कार्यक्रमहरू हाम्रै क्षेत्रमा राखिदियो भने हाम्रो जनसाधारणहरूलाई धेरै फाइदा पुग्नेछ भन्ने म उहाँहरूलाई निवेदन गर्न चाहन्छु र आज जुन चाहिँ यो ओबिसी एसटी र एससीको जुन चाहिँ एउटा यो क्याम्प यहाँनिर राख्दैछ र यसको निम्ति चाहिँ उहाँहरूलाई म यो यस क्षेत्रको पक्षबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।